हाई हजुरलाई वेलकम छ मेरो बायो च्यानलमा। आजको यस ट्युटोरियलमा हामीले सिक्नेवाला छौँ सेलेक्ट एन्ड मास्कको बारेमा, जुन फोटोसपमा इमेज को ब्याकग्राउन्ड रिमुभ गर्नको लागि युज हुन्छ। एन्ड सो लेट्स गेट टु स्टार्ट। सो यसको डुप्लिकेट लिनु, कन्ट्रोल जे गरेर पनि डुप्लिकेट लिन सक्नुहुन्छ, बट म ड्यान्ड डाइरेक्टै डुप्लिकेट लेयर लिन्छु। एन्ड मेक स्योर यसलाई हाइड गरिदिनु। एन्ड यसलाई गएर अब यसलाई हामीले सलेक्सन गर्छौँ। एन्ड कटआउट गर्नको लागि मैले यहाँ चाहिँ सलेक्सन टुल युज गरिरहेको छु, क्विक सलेक्सन टुल। एन्ड सक्नुहुन्छ यो पुरा सलेक्सन भइसकेको छ, बट यसमा के हुन्छ भने चाहिँ सलेक्सन त भइसकेको छ बट यसले केही पार्टहरू छोडेको हुन्छ। एआई टेक्नोलोजीले अहिले फोटोसपको 2021 अपडेट भएर आएको हो यो चाहिँ फिचर्स। एन्ड यहाँनिर गएर यसलाई अब कन्ट्रोल, पहिला हामीले रिमुभ गर्नको लागि डाइरेक्ट कन्ट्रोल जे गर्थ्यौँ, अब चाहिँ कन्ट्रोल जे नगरिकन हामीले यहाँ मास्किङमा क्लिक गर्छौँ। मास्किङमा क्लिक गर्न बित्तिकै यसले हामीलाई एउटा पुरा एउटा इमेज नै, पुरा एउटा सिङ्गल इमेजमै एउटै लेयरमा या अर्को इमेजलाई मास्क गरेर दिन्छ। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ केही एजहरू सार्प छन् बट केही सार्प छैन, एन्ड डिटेल्स पनि घटेको छ, बट यो पिक्चरको क्वालिटी पनि अलिकति कम छ। तपाईँले हाई क्वालिटी युज गर्नुभएपछि थाहा हुन्छ तपाईँलाई। एन्ड अब हामी सलेक्ट एन्ड मास्कमा गएर यसलाई हामीले रिफाइन गर्छौँ, त त्यसको लागि आल्ट कन्ट्रोल आर पनि प्रेस गर्न सकिन्छ डाइरेक्ट, बट मेक स्योर यो सलेक्सन सलेक्ट हुनुपर्छ। कन्ट्रोल आर गरेर यहाँनिर डाइरेक्ट पुग्छौँ, बट म यहाँनिर देखाइदिन्छु सलेक्ट र यहाँनिर सलेक्सनमा जानु एन्ड यो हेर्न सक्नुहुन्छ आल्ट कन्ट्रोल आर भनेर। सो म चाहिँ धेरै जसो सर्टकट्स युज गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ बेसिक्स छ हाम्रो। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ एउटा हामी कहाँ एउटा न्यू इन्टरफेस आउँछ यसमा। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्ट पोजिसनमा छ हाम्रो, यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो चाहिँ टेम्परेचर दिएको हुन्छ, टेम्परेचर भन्नाले नि ट्रान्सपेरियन्स भनेर। एन्ड यसलाई घटाउनु भएपछि तपाईँले हेर्न सक्नुहुन्छ ओरिजिनल लेयरमा आइपुग्छ। एन्ड यसले गरेर मिडमा राख्नु यसको 60-30%, 45%। एन्ड यहाँनिर क्लिक गर्नु, एन्ड डिफल्ट छ, डिफल्टमै जहिले पनि युज गर्नु होला, म हजुरलाई पुरा डिटेल्स बताउने होला छु। अनि कन्टेन्ट अवेर फिल भनेपछि जुन सेलेक्ट गर्नुभयो नि त्यसलाई यसले पुरा डिसपेयर गरिदिन्छ। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ स्मार्ट रेडिएसन। अनि रेडिएसन, रेडिएसनको काम चाहिँ के हो भनेपछि रेडिएसन तपाईँले हाल्नुभएपछि जुन यसको जुन डेन्सिटी छ नि, डेन्सिटी घट्ने बढ्ने काम गर्छ रेडियसले। म चाहिँ यहाँ भन्छु तपाईँलाई रेडियस युज गर्नुहुन्छ कस्तो पिक्चरमा युज गर्नुहुन्छ भनेपछि तपाईँलाई सार्प चाहियो, एज सार्प चाहिएको बेलामा यो युज गर्न सक्नुहुन्छ, बट म यहाँ दुई राखिदिन्छु। मोस्टली 2-5 अन्डरमा युज गर्नु होला। एन्ड स्मुथनेस, स्मुथनेस जहिले पनि 10 या 20 बिचमा राख्नु होला। हेर्न सक्नुहुन्छ पहिले कस्तो हेर्थ्यो, नभए त यसलाई ब्याक गर्नु। एन्ड अहिले हेर्नु 10-20 बिचमा, बिट्विनमा राख्नु होला। एन्ड फेदर, फेदर चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। फेदरको काम चाहिँ के हो भने चाहिँ जुन तपाईँको सार्प एज हुन्छ नि त्यसलाई हल्के ब्लर गरिदिन्छ। फेदर चाहिँ जहिले पनि 1.5 पिक्सलदेखि 3 पिक्सलको भित्र राख्नु होला, म यहाँ चाहिँ 2 राख्छु। एन्ड कन्ट्रास्ट भने, कन्ट्रास्ट भनेको अब तपाईँलाई थाहा नै छ, लाइटिङ्स जस्तै काम गर्छ यसले, हाइलाइट गर्छ जे चिजलाई पनि। एन्ड यसलाई हाइलाइटलाई तपाईँले 20-50 युज गर्न सक्नुहुन्छ। एन्ड यहाँनिर क्लिक गरिदिन्छु म फर्स्ट 41 राख्दैछु, केही भएन। एन्ड सिफ्ट एज भने, सिफ्ट यो चाहिँ मेन पोइन्ट हो। सिफ्ट एजले चाहिँ के गर्छ भने चाहिँ म यहाँनिर देखाइदिन्छु, गरिदिएको छु हल्का। यो जुन एज छ नि यसलाई हामीले सार्प बनाउनको लागि यसको सहायताले गर्न सक्छौँ। फर इक्जाम्पल म हेर्न सक्नुहुन्छ यहाँनिर जति बढाउँदै गइरहेको छु त्यति नै यसको एजहरू पुरा बाहिर निस्किरहेको छ पात जस्तै। देन यसलाई हामीले के गर्नुपर्छ, अहिले पनि माइनसमा राख्नु होला, -30-50 राख्नु होला यसलाई। एन्ड अलिकति तल आउनुभएपछि यहाँनिर हुन्छ क्लियर सलेक्सन एन्ड इन्भर्ट भने, इन्भर्ट गर्नुभएपछि तपाईँको यो भित्र हुन जान्छ एन्ड यो चाहिँ आउटपुट भयो। एन्ड हेर्न सक्नुहुन्छ यहाँनिर आउटपुट सेटिङ्सहरू भन्छ, आउटपुट सेटिङ्समा के गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर तपाईँको प्रिसेट पनि बनाउन सक्नुहुन्छ है। प्रिसेट बनाउनको लागि यहाँनिर माथि दिएको छ यो चाहिँ रिमेम्बर सेटिङ्स भनेर, यहाँनिर म भन्छु तपाईँलाई अहिले प्रिसेट बनाउनको लागि जुन मैले ब्रस टुलको बारेमा बताएको थिएँ एउटा ब्रस प्रिसेट। एन्ड यहाँनिर लेयर मास्क भने, लेयर मास्कमै आउँछ यस्तो भएपछि यो चाहिँ आउटपुट, यदि तपाईँले यहाँनिर न्यू डकुमेन्ट्स भन्नुभएपछि न्यू डकुमेन्ट्सको साथ यो ओपन भएर त्यहीँ लेयरमा आउँछ, बट यदि न्यू लेयर विथ लेयर मास्क भन्नुभएपछि सेम पहिला जस्तो मास्किङ आएको थियो त्यस्तै आउँछ। एन्ड न्यू डकुमेन्ट्स विथ लेयर मास्किङ गरेपछि म चाहिँ यहाँ नै न्यू लेयर भन्छु, एउटा न्यू लेयर भएर आउँछ। एन्ड अब चाहिँ यसलाई, अब तपाईँलाई यो सेटिङ्स घरिघरि गर्नु मन लाग्छ छैन भनेपछि
रिमेम्बर दिस सेटिङ्स गरिदिनु, रिमेम्बर गर्छ यसले। एन्ड यहाँनिर कस्टम भनेको छ नि प्रिसेटमा, जानु प्रिसेटमा एन्ड गएर यहाँनिर सेभ लोड प्रिसेट या सेभ प्रिसेट गर्न सक्नुहुन्छ यसलाई। एन्ड अल्सो नेम क्रिएट गर्न सक्नुहुन्छ यहाँनिर सेलेक्ट एन्ड मास्क गरेर, तपाईँले यहाँनिर मास्क गरेर यहाँनिर यो फाइल सेभ हुन्छ। बट यसलाई चाहिँ तपाईँले यु टाइम टाइममा युटिलाइज गर्नुपर्छ। एन्ड यो चाहिँ प्रिसेट जस्तो बनेर बस्छ तपाईँका। एन्ड यसलाई तपाईँले ओके प्रेस गर्नु बित्तिकै यो चाहिँ पुरा रिमुभ भएर आउँछ। बट त्योभन्दा अगाडि पनि मेन पोइन्ट यहाँनिर छ कि अब हेर्नु, यहाँनिर अब तपाईँका केही पार्टहरू यहाँनिर देखिएको छ, त्यसलाई हामीले यहाँनिर रिमुभ गर्नु छ भने चाहिँ हेर्न सक्छ। यसले चाहिँ बढाउँछ, यसले चाहिँ हाम्रो जुन पार्ट एरियाहरूलाई फेरि कटआउटदेखि फेरि देखाइदिन गइरहेको छ। बट यदि आल्ट होल्ड गर्नुभएपछि या फेरि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर माइनसमा गएर क्लिक गरेर गर्नुभएपछि यसले फेरि डिसपेयर गरिदिन्छ। बट यहाँनिर म आल्ट होल्ड गर्छु किनभने चाहिँ यो चाहिँ सर्टकट छ, सर्टकट्स युज गर्दा चाहिँ तपाईँको वर्क फ्लो चाहिँ अलिक फास्ट हुन्छ, त्यसले म वर्क फ्लोको लागि सर्टकट्स नै युज गर्छु। एन्ड हेर्न सक्नुहुन्छ त बेसिक थिए यिनीहरू, सेम यिनीहरू टुलहरू चाहिँ सेम हो नै, यो मास्किङ जस्ट फर्स्टमा गऱ्यौँ एन्ड लास्टको टुल पनि सेम हो। बट यिनी यही दुइटै मात्र हो डिफ्रेन्स, यो पनि सेमै हो। आई होप हजुरले केही कुरा यहाँदेखि जान्नु बुझ्नुभयो होला। एन्ड अब हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ यसको हाई क्वालिटी छैन त्यस कारण यस्तो आएको छ। एन्ड हेर्न सक्नुहुन्छ यहाँ पनि हल्का अब छुटेको पार्टहरू यहाँदेखि तपाईँले म्यानुअली रिमुभ गर्न सक्नुहुन्छ। एन्ड म यसलाई के गर्छु, रिमेम्बरलाई म हटाइदिन्छु किनभने चाहिँ यहाँनिर मलाई जहिले नि रिमेम्बर चाहिएको हुँदैन, रिमेम्बर चाहिएको हुँदैन। एन्ड ओके गर्छु, मेरो आवश्यकता अनुसारको मैले गर्छु। यहाँनिर ओके प्रेस गर्ने बित्तिकै अब चाहिँ हामी कहाँ एउटा न्यू लेयर भनेको थिएँ मैले, त्यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँनिर न्यू लेयर भनेर एउटा पुरा तपाईँसम्म एउटा पुरा लेयर आइदिएको हुन्छ। त्यो सेलेक्सन र सेलेक्सन एन्ड मास्किङको बारेमा तपाईँलाई थाहा भएको होला। अब यसमा चाहिँ बेसिकदेखि एडभान्ससम्म भनिदिएको छु, कसैले पनि तपाईँलाई टुल्सको बारेमा पुरा डिटेल्समा भन्दैन। सो यदि भिडियो युजफुल छ भने चाहिँ प्लिज लाइक गरिदिनु एन्ड सेयर एन्ड सब्सक्राइब, अल्सो नट ओन्ली सब्सक्राइब बट अल्सो प्रेस बेल आइकन फर फर अल भिडियो नोटिफिकेसन। सो थ्याङ्क यू सो मच फर वाचिङ, सी यू अन द नेक्स्ट भिडियो। I'm not going to do that.